विविध मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। थप अपडेटको लागि बेल बटन क्लिक गर्न नभुल्नुहोला। त्यसपछि आँखा हेर्ने सङ्घर्ष गर्छ, त्यसपछि बोल्ने सङ्घर्ष गर्छ, रुने सङ्घर्ष गर्छ, बस्ने सङ्घर्ष गर्छ, हिँड्ने सङ्घर्ष गर्छ, पढ्ने सङ्घर्ष गर्छ, समाजमा त्यही किसिमको स्पर्धा प्रतिस्पर्धा गर्ने सङ्घर्ष गर्छ, विदेश जाने सङ्घर्ष गर्छ, व्यवसाय गर्ने सङ्घर्ष गर्छ, अरूभन्दा माथि पुग्ने सङ्घर्ष गर्छ। सङ्घर्ष गर्दा गर्दै मर्छ। 100 वर्षको हात्ती र गोईको युद्ध भनेको 100 वर्षको आयु भन्ने खोजेको। समयसँग हामी युद्ध गरेका गरेछ, टाइमसँग। टाइम इज मनी भन्छन् नि जापानमा, जापानी भाषामा आउँदैन मलाई। समय नै पैसा भन्यो, समय भन्याएछ, दौड्याएछ, दौड्याएछ, दौड्याएछ। योसँग सङ्घर्ष गरेको गरे समयसँग। अन्तिम समयलाई जित्नका लागि चाहिँ, गोईलाई जित्नका लागि भयो चाहिँ के चाहिन्छ भन्दाखेरि, समयलाई जित्ने भनेको केवल भगवान् मात्रै हो। मृत्यु कसैले पनि जित्दै, मृत्यु अवश्य मारिन्छ। त्यो मृत्युलाई जित्ने भनेको चाहिँ ईश्वरीय सत्ताबाट मात्र सम्भव छ। मैले भन्न खोजेको ईश्वरीय सत्ता भनेको तपाईँले आफैभित्र खोजी गरेर आत्मिक अस्तित्वलाई चिन्नु। त्यसलाई अहिले वैज्ञानिकहरूले पनि सेल्फ रियलाइजेसन भन्ने गरेका छन्, त्यसलाई अहिले आत्म साक्षात्कार भन्ने गरेका छन्। बुद्धले त्यसलाई चाहिँ निर्वाणमा जाने भन्नु, बोधिसत्व भन्नु, निर्वाण। निर्भन्नु छैन, बाढ भनेको दुःख, दुःख छैन भनेको आनन्द छ भन्न खोजेको। आनन्दको अवस्थाले निर्वाण, वेदले पनि निर्वाण नै भनेको छ त्यसलाई। त्यसैले हामी अन्तिम गन्तव्य हाम्रो के हो त भन्दा, आनन्द। आनन्द भनेको ज्ञान, ज्ञान भनेको हरि, हरि भनेको आनन्द स्वरूप। हामी जे जे गरे पनि हाम्रो सङ्घर्ष के का लागि त भन्दा, आनन्दको खोजीका लागि। विवाह गरे पनि आनन्दका लागि खोजी गर्नु खोजेको, घर बनाए पनि आनन्द हुन्छ कि भनेर, सम्पत्ति कमाए पनि आनन्द हुन्छ कि भनेर। तर त्यो जुन चिज तपाईँले आनन्द जुन चिजमा खोज्नु भएको छ, त्यो आफै नाशवान हुन्छ कि जुन चिज, त्यसले त्यो आफै आनन्दित छैन भने उसले आनन्द कसरी दिन्छ? त
त्यसैले तपाईँ भित्रै खोजी गर्नुहोस् भागवतले बाह्र भन्नु। यो सङ्घर्ष सबैसँग, सङ्घर्ष समाजसँग, सङ्घर्ष तपाईँको जीवनसँग, जीवन नै सङ्घर्षमय छ भन्ने यो ज्ञान भागवतले बताउनुहोस्। त्यसैले आफै भित्र खोजी गर्नु। मैले हिजो पनि भनेको थिएँ, व्यक्तिको जन्म त्यो दिनमा हुन्छ, चाहे 90 वर्ष होस्, चाहे 80 वर्ष होस्, चाहे 75 वर्ष होस्, चाहे 50 वर्ष होस्, मतलब व्यक्तिको जन्म त्यो दिनमा हुन्छ जुन दिनमा व्यक्तिले आफूलाई आफूलाई चिन्दछ। अध्यात्मले त्यो भन्छ, बुद्धले त्यो भन्नु, तिमीले आफूले आफूलाई चिन्, बुद्धलाई परिवारले चिने, बुद्धले आफूले आफूलाई चिन्नु भएन। बुद्धिवान बुद्धलाई राज्यले सम्पत्तिले चिनेको थियो, तर उहाँले आफूले आफूलाई चिन्नु भएन। उहाँले राज्य त्याग गर्नुभयो, सम्पत्ति त्याग गर्नुभयो, परिवार त्याग गर्नुभयो, जीवनको मोह त्याग गर्नुभयो, अनि बुद्ध बुद्ध बन्नुभयो। त्यसैले चिन्नका लागि त्याग चाहिन्छ। मैले हिजो पनि भनेको थिएँ, आज फेरि भन्छु, तपाईँले तपाईँका लागि दिनको आधी घन्टा आफ्नो लागि समय छुट्याउनुहोस्। मेरो बिन्ती छ, छोराका लागि होइन, छोरीका लागि होइन, कामका लागि होइन, व्यवसायका लागि होइन, आमा बुवाको लागि होइन, अरू कुराका लागि होइन, सम्पत्तिको लागि होइन, फेसबुकका लागि होइन, भौतिक चिजबिजका लागि होइन, एकछिन आधी घन्टा म को हो, के हो, म कहाँबाट आएँ, मेरो यात्रा के हो, म किन बुढो हुँदैछु, म किन रोगी हुँदैछु, मेरो किस किन फुल्दैछ, मेरो गाला किन चाउरी पर्दैछ, मेरो यात्रा कहाँ हो, म हिजो कस्तो थिएँ, आज कहाँ हुँदैछु भन्ने तपाईँले थोरै पनि अनुभूति गरे, म भित्र के छ, हु एम आई, व्हाट्स द आइडेन्टिटी अफ मी, मेरो चाहिँ परिचय के हो भन्ने कुरा खोजी गर्नुभयो भने त्यही दिनबाट तपाईँले शान्ति पाउन थाल्नुहुन्छ। त्यही दिनबाट तपाईँको शान्तिको यात्रा शुभारम्भ हुन्छ। बुद्धले त्यही भने, आफै भित्र खोज, ईश्वरी सत्य बाहिर होइन, मणिभित्र भगवान्लाई अनुभूति गर्ने काम गर। हरिनाम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मन नै मानै सम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मन नै मानै सम्झेर पो, सम्झेर पो, नसम्झेर पो, सम्झे हरि सम्पूर्ण अंश शक्ति अवतीर्ण भएको ज्ञानको गङ्गा
भागवत नै भगवानको उत्तम अंश हो। हरिराम भागवत नै भगवानको उत्तम अंश हो। भागवत नै भगवानको उत्तम अंश हो। मोक्ष गति पाउन सक्छन् धर्म गर्छन् जो भागवत नै भगवानको उत्तम अंश हो। मोक्ष गति पाउन सक्छन् धर्म गर्छन् जो भागवत नै भगवानको उत्तम अंश हो। मोक्ष गति पाउन सक्छन् धर्म गर्छन् जो सिभिलाइजेसन म चाहिँ ट्रेनमा चढेँ, म कहिलेकाहीँ बाटोमा हिँडेँ, त्यो देख्दाखेरि मैले फिल गरेँ कस्तो सभ्यता। हामीलाई सबभन्दा पहिले सभ्यताको सुरु त हामीले गरे अब वेदले त्यही भनेको, सबभन्दा पहिले व्यवहार होता हो। व्यवहार तिमी को हो, तिम्रो गरिमा के हो, तिम्रो हैसियत के हो, तिम्रो उचाइ कति छ भन्ने कुरा थाहा हुन्छ। त्यसैले हामीलाई भगवान्ले दुईवटा कान एउटा मुख दिनु, दुईवटा शब्द सुन, एउटा मुखले मात्रै एउटा शब्द मात्रै बोल्नु। हामी चाहिँ दुईवटा शब्द सुन्ने, दसवटा मुखले बोल्ने, दसवटा शब्द बोल्ने चलन छ। सबभन्दा पहिला धेरै सुन कम बोल, यो ज्ञान चाहिँ हामीलाई वेदले दिएको छ, हाम्रो सृष्टिले दिएको छ। त्यसैले भागवतले भन्छ सबभन्दा पहिला सुन्ने, सुनेपछि मनमा लिने, मनमा लिएपछि व्यवहारमा उतार्ने, त्यसलाई भनिन्छ कृतन। त्यसले सुन्ने, सुनेपछि मनमा लिने, मनले व्यवहार उदाहरण जीवनलाई बुझ्ने, जीवनलाई बुझ्ने, जीवन जगत र परमात्मा तिनवटा चिजलाई भागवतले व्याख्या गरेका छ। जीवन जगत र परमात्मा, संसार के हो, जीवन के हो र परमात्मा के हो, त्यो जगत र परमात्माको बिचमा जीवन छ, विचार गर्नुहोस् त हो कि। यसको व्याख्या म एकछिनपछि गरौँला। हामी कति तत्त्वले भनेका छौँ, हामीभित्र के तत्त्व छ, अत्यन्त वैज्ञानिक व्याख्या गरौँ। सबभन्दा पहिला जगत अनि जीवन अनि परमात्मा। जीवन चाहिँ यो परमात्मा र जगतको बिचमा छ। त्यो जगत भनेको चाहिँ संसार, यो शरीर हो। परमात्मा भनेको अघि भनिहाले, ऊ सागर हामी चाहिँ अंश हो, चेतना हो, चेतना परमात्मा छ, हामीसँग त्यो चेतना पनि छ। जगत शरीर छ, त्यो दुइटैको फ्युजन छ, जगत र परमात्माको फ्युजनले जीवात्मा हामी भन्छौँ। त्यसैले यही कुरालाई भागवतले व्याख्या गरेको छ, जीवन जगत र परमात्मालाई। त्यो व्याख्या अब एक एक गरिकन म यहाँलाई हरेक स्कन्धको व्याख्या गर्दैछु। सबभन्दा पहिला यसमा बाह्रवटा स्कन्ध छ, जम्मा बाह्र स्कन्धले परिपूर्ण भएको भागवतको प्रथम स्कन्ध भगवान प्रभुको पाउ मानेको छ, द्वितीय स्कन्ध भगवानको बोली गाथा मानेको छ,
तृतीय स्कंद प्रभुको घोडा, चतुर्थ स्कन्द तिघ्रा, पञ्चम स्कन्द जाङ, षष्ठ स्कन्द कटिम, सप्तम स्कन्द नाली, अष्टम स्कन्द भगवानको छाती, नवम स्कन्द घाटिम, दशम स्कन्द प्रभुको मुख, एकादश स्कन्द निदान, द्वादश स्कन्द भनेको तालु हो। पाउदेखि तालुसम्म द्वादश स्कन्द भनेको बाह्र स्कन्द, पहिलोदेखि बाह्रसम्म बाह्र स्कन्दले परिपूर्ण भएको, भगवान् परमात्माको अंश शक्ति अवतीर्ण भएको। त्यही भएर यसलाई भागवतलाई भगवान्को वाङ्मय प्रतिमूर्ति, दिस इज द लिटररी प्रोटोटाइप अफ द अलमाइटी गॉड भनेको, मतलब साहित्यिक प्रतिमूर्ति हो भागवत भनेको। प्रतिमूर्ति भनेको फोटो कपी, भगवान्को पूर्ण रूप साहित्यिक रूपमा व्याख्या गरिएको छ। त्यही भएर भागवत भनेको भगवान्को अंश चाहिँ अंश हो, तर त्यो तस्विर जस्तो अंश होइन, यो चाहिँ साहित्यिक अंश हो, साहित्यिक अंश। त्यही भएर यसलाई वाङ्मय, साहित्यिक भनेको वाङ्मय, वाङ्मय प्रतिमूर्ति हो। यसमा सेतो कागजमा कालो बसेले लेखे पनि भगवान् परब्रह्म परमात्मा प्रभुको सम्पूर्ण अंश शक्ति अवतरण भएको छ। त्यही भएर भागवत नै भगवान्को उत्तम अंश हो। हरेक स्कन्दले म छोटो छोटो गरिकन, सात दिनको भागवत मैले दुई दिनमा सिद्धाउनु पर्ने हुनाले, त्यहाँमाथि वेद र बुद्ध सम्बन्धी पनि मैले प्रवचन गर्नै पर्छ, त्यहाँबाट म छोटो गरिकन बाँकी गर्छु। त्यसैले त्यो सेतो कागजमा कालो मसले लेखे पनि भगवान् परब्रह्म परमात्मा प्रभुको सम्पूर्ण अंश शक्ति अवतीर्ण भएको ज्ञानको गङ्गा भागवत नै भगवान्को उत्तम अंश हो। हरि राम, भागवत नै भगवान्को उत्तम अंश हो, भागवत नै भगवान्को उत्तम अंश हो। मोक्ष गति पाउन सक्छन् धर्म गरिसन् यो, भागवत नै भगवान्को उत्तम अंश हो। मोक्ष गति पाउन सक्छन् धर्म गरिसन् यो, बंसी बजाओ, नींद उड़ जाओ,
समस्त आयोजक परिवार को भक्त भगवान को।